नमस्कार महोसँग तपाईँहरू हेर्दै हुनुहुन्छ चिल फोक्स अनि यो कार्यक्रम जस्ट इन ओपिनियन. जस्ट इन ओपिनियनमा हामी किताबहरूको बारेमा कुरा गर्छौँ. यस कार्यक्रममा म कुनै पनि किताबप्रतिको मेरो धारणा राख्ने गर्दछु. आज हामीसँग चाहिँ दुईवटा किताब छ. एउटा छ चाहिँ जगदीश घिमिरेको अन्तर्मनको यात्रा, अनि दोस्रो किताब छ मान्ठा डराएको जुग बाई मोहन मैनाली. अन्तर्मनको यात्रामा चाहिँ जगदीश घिमिरेको जीवन कहानीलाई समेटिएको छ. यहाँ चाहिँ उहाँ चाहिँ लेखक बन्नको लागि चाहिँ काठमाडौँ जानुहुन्छ. त्यो सम्भव नभइसकेपछि लेखक बन्न त सम्भव हुन्छ, तर उहाँ चाहिँ लेखक नै बनेर गुजारा गर्छु भन्ने मानसिकताका साथ जानुभएको हुन्छ. त्यो सम्भव नभइसकेपछि अनि उहाँले चाहिँ अनि जागिर गर्न थाल्नुहुन्छ. अनि त्यसपछि त्यो जागिरको क्रममा उहाँलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ आफ्नो जन्मथलोमा केही गरौँ भन्ने उत्साह अर्थात् उहाँ फर्किनुहुन्छ. अनि एउटा सहकारी खोलेर चाहिँ त्यहाँ एउटा विकास कार्यहरू गर्न थाल्नुहुन्छ. अनि त्यस बिचमा गरेका सङ्घर्षहरू पनि निकै प्रेरणादायक छन्. अनि त्यसपछि त्यो गरिसकेपछि उहाँलाई चाहिँ अनि त्यो गरिरहेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ मायालोमा भन्ने एउटा क्यान्सर लाग्छ. त्यसपछि उहाँले त्यो रोगसँग जुन्न गरेका लडाइँहरू, यी औषधि सुई रोपाइहरू त्योहरू चाहिँ एकदम पीडादायक क्षणहरू छ उहाँको. अनि उहाँका केही जीवन दर्शनहरू पनि छ यसमा अनि किताबमा, जसले चाहिँ यो किताबलाई अझ इन्ट्रेस्टिङ बनाएको छ. अनि उहाँलाई चाहिँ उहाँले चाहिँ देशमा क्रान्ति गर्ने भनेर चाहिँ एउटा छापमार युद्ध जस्तो गर्न भनेर पनि एउटा हिँडेको एउटा प्रसङ्ग छ. त्यसले झनै यसलाई चाहिँ इन्ट्रेस्टिङ बनाएको छ. अनि त्यसपछि अनि लेखक भइसकेपछि अनि उहाँले चाहिँ आफ्नो त्यो सावित्री लेख्दा वा निलाम लेख्दा चाहिँ म कहाँबाट प्रेरित भएँ, म कसरी गरेँ भनेर विभिन्न कुराहरू लेख्नुभएको छ. त्यसले गर्दा झनै त्यो इन्ट्रेस्टिङ बनाउँछ. अझै त्यो किताब पढेको मान्छेलाई र पढ्ने सोच गरिरहेको मान्छेलाई एकदमै त्यो कहाँबाट आयो भन्ने त्यो कुराहरू पनि हुन्छ. त्यसपछि अनि अर्को चाहिँ समकालीन लेखकहरूको प्रसङ्ग, जसले गर्दा चाहिँ हामीले अरू लेखकहरूलाई पनि थोरै उहाँको नजरबाट चिन्ने, हेर्ने र बुझ्ने कोसिस गर्न सक्छौँ. होइन त्यो भएपछि त्यो राम्रो छ. यो चाहिँ एकदम प्रेरणादायक जीवनी छ उहाँको. होइन एउटा सफल लेखक हुँदै, सफल जागिने एउटा सफल विकास कर्मी हुँदै, अनि एउटा बिरामी भएर चाहिँ भोग्नु परेका सङ्घर्षहरू, त्यो एकदमै राम्रो छ. त्यसलाई चाहिँ म यो किताब पढ्नु भन्न चाहन्छु. यो किताब छ मान्ठा डराएको जुग भाइ मोहन मैनाली. यसलाई चाहिँ फाइन प्रिन्ट बजारमा ल्याएको हो. अनि यो चाहिँ न्यात्रा हो. अनि यहाँनिर मेरो मुखमा चाहिँ यहाँनिर सस्तो सस्तो लेखेको छ. अनि यो भनेको चाहिँ युद्धकालीन समयमा चाहिँ उहाँले चाहिँ पत्रकार भएर चाहिँ यात्रा गर्दाखेरिका त्यो र यात्रा गर्दाखेरिका अनि उहाँ चाहिँ माओवादी र सेना दुइटैले चाहिँ तपिटामा पारेका मानिसहरूको कथा चाहिँ यहाँ भन्न खोजिएको छ. अनि यहाँ विशेष गरेर यहाँ निकै ठाउँको त्यो वर्णन ए निकै मान्छेहरूको वर्णन भए तापनि दुईवटा घटनालाई चाहिँ प्रमुख बनाएर चाहिँ प्रमुख आधार बनाएर चाहिँ यहाँ लेखिएको छ. एउटा घटना हो कालीकोटको एयरपोर्टमा चाहिँ सेनाले 35 जनालाई चाहिँ हत्या गर्छ, 35 जनाको हत्या गर्छ गोली हानेर त्यो. अनि जसमा चाहिँ 17 जना चाहिँ जोगीमाराबाट, धार्मिक जोगीमाराबाट गएका मजदुरहरू हुन्छन्। अनि अर्को घटना के छ भन्दा उहाँहरू बाजुरा जानुहुन्छ. अनि त्यो भन्दा चाहिँ उहाँहरू जानुभन्दा अघिल्लो दिन चाहिँ सेनाहरू आएर त्यहाँ चाहिँ 8 जना मानिसलाई चाहिँ गोली हानेर मार्छन्। अनि त्यो सबै चाहिँ यसमा लेखिएको छ. अनि जोगीमारामा चाहिँ उहाँ चाहिँ पहिलोचोटि त्यो खबर पुग्दा जानुहुन्छ. त्यसपछि यसरी चाहिँ विभिन्न समयको अन्तरालमा ती दुई ठाउँमा फर्केर गइरहँदा उनीहरूको जिन्दगी कस्तो भयो, होइन कसरी उनीहरू बाँचिरहेका छन्, त्यो पीडा लिएर वा त्यो विषयमा चाहिँ लेख्न खोजेको छ. अनि निकै राम्रो छ. मैले चाहिँ किताबहरू पढिरहँदा, निकै किताबहरू पढिरहँदा चाहिँ माओवादीको दृष्टिकोणबाट र चाहिँ के अरे सेनाको दृष्टिकोणबाट, यसरी लडाकुहरूको दृष्टिकोणबाट चाहिँ किताबहरू पढेको थिएँ. सामान्य मान्छेको दृष्टिकोण बिचा बिचामा आउँथ्यो, तर पनि यो चाहिँ सामान्य मान्छेको दृष्टिकोणबाट लेखिएको
लेखेको एउटा किताब छ अनि यसले चाहिँ मलाई सायद युद्धलाई चाहिँ म जस्तो मान्छे जसले युद्ध देखेन सुनेन या त्यो देख्ने सुन्ने अवस्था भए पनि बुझ्ने अवस्था थिएन हाम्रो उमेरले गर्दा त्यसलाई चाहिँ युद्ध कति भयावह थियो भनेर चाहिँ यो किताबले बुझाउँछ जस्तो लागेको छ मलाई मैले थोरै भए पनि त्यो पीडा महसुस गरेँ जस्तो लाग्छ मलाई अनि अब दुइटै किताबको कुरा गर्दा मलाई मन नपरेका कुराहरू भन्नाले मलाई खासै एक पनि छैन यसमा मन नपरेका कुराहरू त्यस्तो अनि मलाई चाहिँ लाग्छ यो दुइटै चाहिँ किताबहरू चाहिँ पढ्न पर्ने किताबहरू एकले चाहिँ एउटा मान्छेले चाहिँ आफ्नो समुदायप्रति कति जिम्मेवार भएर ऊ दिन सक्छ कति दिइरहेको मान्छेको कथा छ भने अर्को चाहिँ युद्धले चाहिँ छेद विच्छेद बनाएको मान्छेहरूको कथा छ र यी दुवै कथाहरू चाहिँ पढिनु जरुरी छ जस्तो लाग्छ मलाई यति भन्दै आजलाई बिदा हुन्छु पढ्दै गर्नु होला हाँस्दै गर्नु होला नमस्ते।